नमस्कार। आउटलाइन मिडियाको रेडियो कार्यक्रम हाम्रो संसदमा तपाईलाई हार्दिक स्वागत छ। म सम्झना पौडेल अनि म बोमलाल गिरी। नीति निर्माणदेखि कार्यान्वयनसम्म र विज्ञ विचारदेखि आम सरोकारका विषयसम्म संसदीय अभ्यास सम्बन्धी खुल्ला बहस हुने रेडियो कार्यक्रम हो हाम्रो संसद। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP नेपालको संसद सहयोग परियोजनासँगको सहकार्यमा आउटलाइन मिडियाले काठमाडौँमा तयार पारेको यो कार्यक्रम हाम्रो संसद नेपाल FM नेटवर्क मार्फत देशभरका विभिन्न FM का साथै आउटलाइन मिडियाको फेसबुक पेज, युट्युब च्यानल र outline.com.np मार्फत कुनै पनि ठाउँबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम सञ्चालनका क्रममा हामी कर्णाली प्रदेश आइपुगेका छौं र कर्णालीको सुर्खेत जिल्ला भेरीगंगा नगरपालिका वडा नम्बर 12 को छिन्चु गाउँमा बसेर छलफल गर्दैछौं। सांसदसँग जनताको बहस गराउने यो कार्यक्रममा आज हामी कर्णाली प्रदेशले गरेका काम, संसदले बनाएका कानून र सरकारलाई संसदले गरेको खबरदारीका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौं। कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ सहकर्मी सरोज दाहाल। नमस्कार। आज हामीसँग यस प्रदेश सभाका माननीय उपसभामुख पुष्पा घरती विष्ट, प्रदेश सभाका सदस्य माननीय विमला केसी, प्रदेश सभा सदस्य माननीय खड्गबहादुर खत्री र अमृता शाही हुनुहुन्छ र छिन्चु गाउँका झण्डै 100 जना महिला, पुरुष, युवा, कृषक, शिक्षक, स्वास्थ्यकर्मी लगायत सहभागी हुनुहुन्छ र पत्रकार पनि सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिला माननीय पुष्पा घरती विष्टज्यू, कर्णाली प्रदेश सभाले गरेका काम, यसले पारित गरेका विधेयक र बनाएका कानून जनताको पक्षमा कति बने, तपाईको अनुभवले के भन्छ? धन्यवाद। मानव सूचकाङ्कमा सबभन्दा पछाडि परेको प्रदेश पनि हो। सबै कुरा नयाँ थियो। टेबल कुर्सी समेत हामी आफैले राखेर सुरु गर्नुपर्ने सबै संरचनाहरू नयाँ थियो। टोटल 40 जना सांसदहरू बस्ने त्यो व्यवस्थापन पनि हामी आफैले गर्नु परेको थियो। सरकार पनि त्यसै गरेर उसले आफ्ना टेबल कुर्सी आफै खडा गरेर सञ्चालन गर्नु पर्दाखेरि बाहिरबाट हेर्दा त्यो जति सजिलो थियो त्यो बाहिरभित्र त्यो थिएन र त्यो सँगसँगै हामीले फेरि जनताका जल्दा बल्दा समस्याहरू सम्बोधन गर्नुपर्ने र आफ्नो व्यवस्थापन सँगसँगै सरकारले पनि यो प्रदेश सञ्चालनको लागि विधेयकहरू निर्माण गर्नुपर्ने, त्यो विधेयक चाहिँ आफ्नो प्रक्रियाबाट दर्ता संसदमा टेबल गरेर त्यो छलफल बहसमा लिएर अगाडि बढाउँदाखेरि धेरै अप्ठ्याराहरू बेहोर्नु परेको थियो। जे जस्तो भए पनि यहाँसम्म आउँदाखेरि संघीयताले जेउस एउटा रूप धारणा गरेको छ। ती संरचनाहरू खडा गरेर एकातिर संघीयताको जग बसाल्नु पर्ने, अर्कोतिर कानूनहरू निर्माण गरेर संघीयताको एउटा जग बसाल्ने कुरा थियो। त्यसमा चाहिँ हामीले धेरै अप्ठ्याराहरू बेहोरेर यहाँसम्म आएका छौँ र यहाँसम्म आइपुग्दाखेरि टोटलमा हाम्रो प्रदेश सभामा दर्ता भएका विधेयकहरू टोटलमा 54 वटा छ र प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको कानूनहरू अहिले 34 वटा हामीले पारित गरेका छौँ। यसमा चाहिँ हामी सांसदहरू, सभामुख, उपसभामुख मात्रैको योगदानले यो सम्भव थिएन। यो सँगसँगै सम्पूर्ण कर्णाली प्रदेशभित्र रहेका आम जनसमुदायहरूको महत्त्वपूर्ण भूमिकाबाट नै हामीले संघीयताको जग बसालेर कानून निर्माणको प्रक्रियालाई यहाँसम्म ल्याएका छौँ। धन्यवाद उपसभामुख पुष्पा घरती विष्ट। उहाँले कर्णाली प्रदेश सभाले गरेका गतिविधि र यसले बनाएका कानूनको बारेमा कुरा राख्नुभयो। यसपछि म यहाँ उपस्थित हुनुभएका माननीय सांसदजीहरूका आफ्नो अनुभव, जनताको लागि उहाँहरूले कानून बनाउँदा कतिको ध्यान दिनुभएको छ अथवा 3 वर्ष 8 महिनाको अवधिमा मैले जनताको पक्षमा यसरी कानून बनाए, सरकारलाई यसरी मैले अनुगमन गरेँ, सरकारले गरेका कामको खबरदारी गरेँ र जनताको पक्षमा यसरी मैले आफ्नो दायित्व पुरा गरेँ भन्नको निम्ति उहाँहरूसँग के छ, यो कुरा सुन्दैछु। सबैभन्दा पहिला यसै छिन्चु गाउँ पनि पर्छ, उहाँको निर्वाचन क्षेत्र, यसैबाट निर्वाचित हुनुभएको माननीय खड्गबहादुर खत्रीसँग यो कुरा सबैभन्दा पहिला म सोध्न चाहन्छु। यो प्रदेश यो हिजोका राणाकालदेखि पञ्चायत कालदेखि अवसरबाट वञ्चित, यो चाहिँ भूगोलले विकटता, शिक्षा, दीक्षा, आर्थिक हर चिजमा पछि परेको प्रदेश हो। स्थानीय तह, प्रदेशका सरकार र संघीय सरकार तीनटा बीचको एउटा अनुभूति पहिला त हामीले त्यो बुझ्नै र संगठन संरचना बनाउनै कठिन भयो र केन्द्रीय सरकारको हेर्ने दृष्टिकोण पनि कर्णाली प्रदेश प्रति अलि विभेद महसुस मैले गरेको छु। कर्णाली प्रदेश प्रति जुन सङ्घर्षबाट प्राप्त गरेको प्रदेश थियो, यसप्रति कर्णाली प्रदेशको चाहे बजेटको कुरा होस्, चाहे अधिकार दिने सवालमा होस्, चाहे कर्मचारी पठाउने कुरामा होस्, र कर्मचारी पठाउँदा पनि कर्मचारीले अवसर नपाउने, यो चाहिँ यसलाई कस्तो भने विकट छ
त्यहाँ खान पाइन्न, बस्न पाइँदैन, कुनै अवसर पाइन्न र सुख सुविधा पाइन्न भन्ने किसिमको कर्मचारीमा मनोबल त्यस्तो चाहिँ अनुभूति पाएँ मैले। र कर्णाली प्रदेश जब स्थापना भयो, सर्वसम्मतबाट राजधानी सुर्खेतलाई तोक्ने काम भयो। यो एउटा कर्णाली प्रदेशको लागि उपलब्धिमूलक थियो। धेरै काम गर्न सकिन्छ भन्ने हेतुले त्यो ठाउँमा जनताले पठाएका थिए र हामी चाहिँ प्रतिनिधित्व गरिएको थियो। र जुन किसिमको अपेक्षा थियो, जुन किसिमको आशा थियो, त्यो मैले पाउन सकिनँ। बजेट दिने कुरा होस् चाहे लिने कुरा होस्, सङ्घीय सरकारले बजेट लगाएको छ, त्यही कानुनलाई पनि दोहोरो र साझा अधिकार, एकल अधिकारका त्यसैमा हामीलाई 1 वर्ष लाग्यो। र सङ्गठन संरचना विशेष गरी यो पञ्चायती व्यवस्थामा 5 विकास क्षेत्र भएको कारणबाट सुर्खेतको संरचना केही भवनहरू, भौतिक पूर्वाधारहरू तयार थियो र मलाई लाग्छ निर्देशक क्षेत्रीय निर्देशनालयहरू तयार भएको अवस्था। धेरै चिजहरू मान्य सांसदहरू अथवा सरकार गठन पूर्व कर्मचारीबाट सञ्चालन भएको अवस्था थियो। अब जस्तै फर्निचरका कुराहरू अथवा अफिस कोठा मिलाउने कुराहरू 7-8 करोडको पैसा हाम्रो दुरुपयोग मैले आफूले अनुभूति गरेँ। त्यसमा 2-3 करोड पैसा बचाउन सकिन्थ्यो। र हामीले के सोचिरहेको थियौँ त भन्दा अब आमूल परिवर्तन जनयुद्धबाट र जनता सडकबाट उत्रेर आएको सङ्घीय संरचना अब आमूल परिवर्तन गर्न सकिन्छ, कानुन राम्रो बनाउन सकियो भने जनताको तहसम्म यी कुराहरू जान सक्छ भन्ने किसिमको जुन सोच बनेको थियो त्यो कुनै पनि हुन पाएन। जनताको चाहिँ नाम लिने काम चाहिँ टाढाबाट आफ्नो नजिकका आफ्ना दलका आसेपासे र 2-4 पैसा आम्दानी स्रोत गर्ने खालका त्यस्ता किसिमको अनुभूति चाहिँ पाइयो। कर्णाली प्रदेशको हाम्रो चाहिँ आय स्रोतहरू केही पनि छैन, उद्योग धन्दा कल कारखाना छैन, हाइड्रो छैन, यातायात छैन, व्यापारिक केन्द्र पनि होइन, चेतनाको पनि अभाव। त्यसैले नीतिगत रूपमा हामीले जनताबाट आउनुपर्ने नीति अहिले पनि जनताको भावना अनुसारको नीतिगत कुराहरूमा धेरै कुराहरू पनि तलबाट आउन सकेन। माननीय खड्गबहादुर खत्री, अब म जान्छु अमृता साई, यसै क्षेत्रबाट उहाँको प्रतिनिधित्व गर्नुभएको छ, उहाँको अनुभव चाहिँ के छ पहिला सुनौ। धन्यवाद। के न के गर्छु भनेर हामी गयौँ, त्यहाँ गएपछि अब बुझ्दै गइयो जनताले कति सुख सुविधा पाए। नारा चाहिँ हाम्रो कर्णालीमा एकदम राम्रो खालको नारा छ। नारा मात्रै भएर पनि हुँदो रहेछ। सुखी कर्णाली समृद्ध कर्णाली भन्ने एउटा, सुखी र सुखारी भन्ने एउटा छ। त्यो अनुसार म त्यो नारा सुनेपछि एकदम खुसी भएको थिएँ क्या म। अब कर्णालीका सुख पाउने भए एकदम अब त हुन्छ होला हाम्रो। तर मैले पनि सोचे जस्तो पाइनँ त्यहाँ गएर, किनभने जनताले महिला दिदीबहिनीहरूको लागि तर बजेट त छुट्टिन्थ्यो, त्यो उहाँहरूको समक्ष पुग्थ्यो कि पुग्थेन कि, अब बाठा टाठाले मात्रै लगेर खान्थे कि खाने गरे अथवा पुगेन। अहिलेसम्म छैन उनीहरूसित, कतै कतै होला। न तर 10 जिल्लाको त्यो अब सदरमुकाममा कहीँ जाने भयो, त्यहाँको पुनः पन्ध्रमा खासै बजेट पुगेको छैन। हिउँदोमा बाटो खने, बर्खामा बाटो हुँदैन, त्यो दिगको विकास पनि भएन। त्यही भएर मलाई चाहिँ त्यति सन्तुष्टि भएन। धन्यवाद माननीय अमृता साई। अब हामीसँग हुनुहुन्छ माननीय बिमला केसी, उहाँ यस अगाडि मन्त्री हुनुहुन्थ्यो र संविधान सभाको सदस्य भएर पनि काम गर्नुभएको थियो। त्यो अनुभव, मन्त्री भएर जनताको पक्षमा कार्यकारी भूमिका निर्वाह गरेको अनुभव सँगै अहिले सांसदको रूपमा हुनुहुन्छ। उहाँले कानुन बनाउँदा कस्तो भूमिका खेल्नुभयो, कानुन कार्यान्वयन गर्दा कतिको भूमिका खेल्नुभयो र अहिले खबरदारी कसरी गरिरहनु भएको छ, यिनै विषयमा थोरै अनुभव सुनौ, त्यसपछि हामी श्रोताको बीचमा हुनेछौँ। म जुन परिकल्पना गरेर जे देख्छु, जे गर्छु भन्ने सपना बोकेर म सांसद भएँ, मन्त्री भएँ, त्यो स्पिडमा जति लिन पर्थ्यो लिन सकिनँ। हामीले लिन सकेनौँ, सरकार जान सकेन भन्ने छ। म संसद पनि जान सकिनँ। मैले संयोगले एउटा मन्त्रालय 3 वर्ष 2 महिना चलाएँ, अर्को 1 महिना त अरू धेरै मन्त्रालय चलाएँ। तर सरकार निर्माण भएको डे 1देखि, संसदको बैठक बसेको डे 1देखि हामीले राम्रो काम चाहिँ गर्न प्रयत्न गर्यौँ। कर्णाली राम्रो गरेका छौँ। त्यो राम्रो हामीले सन्देश दियौँ कर्णाली प्रदेशबाट। कान्छो प्रदेश थियो, तर कान्छो प्रदेशले सबैभन्दा पहिले नाम राख्यो, जेठो बन्यो। हामी सबै पार्टीहरू एक ठाउँमा के भन्यौँ भने हाम्रो यहाँको विपक्ष प्रतिपक्ष कोही हो भने गरिबी हो, अभाव हो, तर यहाँ काङ्ग्रेस हुँदैन है, अर्को हुँदैन है भनेर हामी त्यो खालको साझा प्रतिबद्धता साथ सदनमा बोलेका थियौँ, सदनमा त्यो प्रतिबद्धता जाहेर गरेका थियौँ। आज मलाई राम्रोसँग थाहा छ त्यो खालको स्पिरिट हाम्रो सदनले दिएको थियो, त्यो खालको काम हाम्रो सदनले गरेको थियो, संसदले गरेको थियो। अरू प्रदेशको तुलनामा हाम्रा कानुन कम होलान्, त कानुन बढी हुँदैमा सदनको पर्फर्मेन्स देखिने भन्ने कुरा होइन, चाहिने कानुन पास गर्ने कुरा हो। त्यस हामीलाई सरकारलाई चाहिने कानुनहरू संसदले पास गरिदिएछ, संसदले त्यसमा गम्भीरतापूर्वक अगाडि बढाएको छ। समितिहरू एक्टिभ छन्। संसदका काम 4-5वटा महत्त्वपूर्ण काम भनेको 4-5वटा काम। पहिलो काम संसदले कानुन बनाउँछ, संसदले नीति पास गर्छ, बजेट पास गर्छ। यी सबै कुरामा संसद एकदम पोजिटिभली अगाडि बढाएको स्थिति हो। संसदीय समितिहरू बनाउँछ, संसदीय समितिहरूले सरकारलाई खबरदारी गर्छ, त्यो काम पनि गरेछ। म आफै सरकारमा बस्दाखेरि पनि संसदले गरेको निर्देशनलाई हामीले एकदम गम्भीरतापूर्वक लिने खालको, किन म आफू त्यहाँ बसेर पनि होला संसदीय
संसदीय समितिमा बसेर काठमाडौँमा काम गर्दाको फिलिङ संसदीय समितिको महत्त्व बुझेर पनि होला मलाई चाहिँ एकदम त्यस्तो फिलिङ हुन्थ्यो। ल संसदले गरेको कुरा निर्णायक हुन्छ, हामीले कार्यान्वयन गर्नुपर्छ, राम्रो कुरालाई सरकारले हुबहु कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ अनुभूति हुन्थ्यो र हामीले कार्यान्वयन पनि गर्यौँ। संसदमा बोलेको कुरा सरकारले कार्यान्वयन गर्ने स्थिति त केले गरायो भने संसदले गरायो। त्यसमा संसदीय समितिको भूमिका पनि प्रभावकारी नै रहे अहिलेसम्म। अनि यसो हेऱ्यो 7वटा प्रदेशमा अरू त्यहाँका सांसदहरू साथीहरूलाई बुझ्यो, त्यहाँका सचिवालयलाई बुझ्यो, पत्रकारहरू साथीहरूसँग पनि यसो सम्पर्क गर्यो। सबैभन्दा व्यवस्थित कर्णाली प्रदेश सानो पनि छ, चिठीको पर्या पनि छ, सबैभन्दा व्यवस्थित छ है त्यहाँको कर्णालीको संसद भनेर सुनिन्छ है। मैले त्यो सुनिरहेको छु। अभाव छ, गरिबी छ, विकट छ, कर्णाली भने सुन्नै नसक्ने जानै नचाहनेको बिचमा हाम्रो कर्णालीको संसद 1 नम्बर छ भन्दा त खुसी लाग्छ नि। त्यो काम चाहिँ यहाँ कर्णालीको संसदले माननीय सभामुखज्यूले उपसभामुखज्यूले उहाँको नेतृत्वमा त्यो सफल भएको छ। कुनै ठाउँमा घटना गरे तुरुन्तै संसदभित्र के हुन्थ्यो, आवाज उठ्थ्यो। त्यो सरकारले तुरुन्तै केही समिति बनाएर केही गरेर काम गर्नु पर्थ्यो। मैले भनेकै त्यही जनपक्षीय काम गर्नका निम्ति संसदले सरकारलाई त खबरदारी गरिरहेछ नि अहिलेसम्म। हाम्रो आफै पनि हाम्रो इच्छा शक्ति कम भयो या हाम्रो क्षमता कम भयो या हाम्रो अभ्यासको कम होला एउटा। दोस्रो कुरा सङ्घीय सरकारले हामीलाई सङ्घीयताको स्पिरिटमा हिँड्न दिएन भन्ने छ है मेरो कुरा। अब अलिक फरक ढङ्गले जान्छ कि हेरौँ अहिलेको सरकारले के गर्छ। अभ्यास यो पनि हेर्न बाँकी छ, परीक्षा लिन बाँकी छ अहिलेको सरकारले। पहिलाको सरकारले हामीलाई सङ्घीयताको सन्दर्भमा बलियो गरी काम गर्न दिएन। धेरै धेरै धन्यवाद माननीय बिमला केसी। पहिलो चरणमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। अब म सहभागी यहाँहरूको बिचमा आउँछु। यहाँहरूले छोटकरीमा आफूलाई लागेका विषय सोध्नुहोला। पहिलो प्रश्न चाहिँ उपसभामुखज्यूलाई, सबैभन्दा कान्छो प्रदेश कर्णाली प्रदेश, सुन्दर शान्त प्रदेश, हाम्रो यो प्रदेशको क्षेत्रफल कति हो? भेरीगङ्गा नगरपालिकाको वडा नम्बर 5 जो बबई खण्ड छ अहिलेसम्म पनि यहाँहरूको सीमाङ्कन भित्र किन परेन? हामीले नेपाल सरकारले जुन जारी गरेको नक्सा छ त्यो नक्सा हेर्यौं भने तल बबईको बस्ती जो भेरीगङ्गाको नागरिक हुनुहुन्छ, मतदान यही गर्नुहुन्छ, भेरीगङ्गा विद्यालयको तलब, कर्मचारी, प्रशासनिक केन्द्रहरू सबै भेरीगङ्गाबाट चल्छ। तर त्यो सिमानामा 5 नम्बर प्रदेशमा छ। आफ्नो जनतालाई आफ्नो सीमाङ्कन त्यो सिमानाभित्र किन ल्याउन सक्नु भएन र यो कहिलेसम्म आउँछ? सीमा विवादको बारेमा जहाँसम्म लाग्छ जो यो बबईको कुरा यो चाहिँ मैले पहिलो पटक सुने कि यहाँ विवाद छ भन्ने कुरा आजै सुने मैले। तर यस्तो कुराहरू समाधानको लागि ओल्लो पल्लो प्रदेशको समस्या समाधान चाहिँ अन्तर प्रदेश समन्वय परिषद भनेर प्रधानमन्त्रीकै नेतृत्वमा बनेको हुन्छ। त्यो कसरी त्यो पारी भनियो के त्यो हाम्रै हो के त्यो होइन, यता कर्णालीकै प्रदेश हो। त्यो सेवा सुविधा यतैबाट गइराखेको छ होइन। हामी यहाँबाट हेर्दा पनि त्यो हाम्रै हुन्छ। त्यसलाई अलिकति कहाँनिर के फरक पर्यो, यो पहिलोचोटि यो समस्या आयो, यो समस्या समाधान सायद अब हाम्रै प्रदेशमा रहने गरिकन बन्छ र अब त्यो भूगोलै यता आएपछि त हाम्रो नभएर कसको हुन्छ र। त्यसै गरी अर्को माननीय पूर्व मन्त्रीज्यूलाई, कर्णाली प्रदेश सरकारले सदनबाटै पास गरेको जस्तो लाग्छ हाम्रो प्रदेश अर्गानिक प्रदेश भनेर घोषणा गरिसक्नु भएको छ। यो नारामै सीमित हुने हो कि यसको यो कार्यान्वयनको लागि के पूर्वाधारहरू तयार भएको छन्? यो रासायनिक विषादी रासायनिक मलहरू चाहिँ निरन्तर रूपमा आयात भइरहेको छ। हामीले प्रदेश त अर्गानिक भनेर घोषणा गर्यौँ, यो के छ त कार्यान्वयनको प्रक्रियामा यो जान्न चाहन्छु। पहिलो कुरा अर्गानिक कानुन पास गरेका छौँ, अर्गानिक कृषि कानुन पास गरेका छौँ, प्रचार प्रसार गर्ने कुरा गर्यौँ। हाम्रा कर्मचारीलाई अर्गानिक पत्याउँदै नसक्ने अवस्थाबाट कम्तीमा अर्गानिक हो लागू गर्छौँ भन्ने अवस्थामा पुर्यायौँ। माहौल चाहिँ अर्गानिक सम्भव छ कर्णालीमा भन्ने माहौल चाहिँ बनाएको छ। द्रुत परीक्षण प्रयोगशाला भनेर यहाँ हरेर यतापट्टि कपुरकोट बनाउने भनेर पूर्वाधार बनाएका छौँ। मेसिनको लागि टेन्डर भएको छ, अब त्यो पनि प्रयोगमा आउँछ। त्यो भयो भने विषादी सामानहरू छिर्न पाउँदैनन्। खाना योग्य मात्रै छिर्छन्, खाना योग्य नहुने चिज फिर्ता हुन्छन्। यतापट्टि अर्गानिक बजारीकरणको लागि एयरपोर्टमा एउटा हामीले भवन बनाएका छौँ, अर्गानिक बिक्री गर्ने ठाउँ। अर्गानिक जोनिङ गरेका छौँ। अर्गानिकको सर्टिफाई गर्नका लागि पनि हामीले के यो पिजिएस मोडेल भन्छ, पिजिएस मोडेलबाट अगाडि बढ्न हामीले सुरुवात गरिसकेका छौँ र अर्गानिक नमुना गाउँ गरायौँ, अर्गानिक पालिकाहरू घोषणा गऱ्यौँ र अहिले वडाहरू पनि गाउँहरू पनि घोषणा गरेका छौँ। त्यसो गर्दा अर्गानिक हामी उत्पादन गर्छौँ, अर्गानिक बिक्री गर्छौँ, अझ अर्गानिक ब्रान्ड दिन्छौँ भन्ने पालिकाहरूलाई प्रोत्साहन दिने कार्यक्रम पनि कर्णाली प्रदेश सरकारको छ। तर एकैचोटि भने जस्तो अर्गानिकका लागि पुरै बन्देज गर्न चाहिँ अहिले हामीलाई गाह्रो छ। यो धेरै सजिलो विषय रहेनछ, निकै धेरै चुनौतीका बिचमा गर्नुपर्ने विषय रहेछ। त्यसो हामी 10 वर्ष लाएर चाहिँ कसो नसकेला भन्ने चाहिँ मेरो अनुमान हो। कानुनको विषयमा उपसभामुखज्यूलाई म अरू 2टा कुरा जोड्न चाहे। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा सूचीमा रहेको
म विशेष गरी उद्योग वाणिज्य क्षेत्रमा काम गर्ने उद्योगी व्यवसायको कारणले गर्दा पनि हामीहरू यहाँहरू आएको पनि करिब 3-4 वर्ष भइसक्यो, 3 वर्ष 8 महिना भन्नुभएको छ। अहिलेसम्म पनि एउटा कानुन पास हुन सकेका छैन जुन व्यवसाय दर्ता नवीकरण सम्बन्धी स्थानीय तहले गर्न पाउने स्थानीय सरकार सञ्चालन ऐनको धारा 76 को दफा 3 मा प्रष्ट उल्लेख छ। प्रदेश सरकारले कानुन नबनाएको कारणले गर्दा स्थानीय सरकारहरू पनि त्यो कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेका छैनन्, जसको कारण दूरदराजमा बसेको व्यवसायीहरू अहिले पनि सदरमुकाम धाउनु पर्ने अवस्था छ। यहाँहरूले त्यो कानुन टेबल मात्रै गर्ने कहिले पास गर्नुहुन्छ? तपाईहरुले उठाएको विशेष गरी यहाँ विषय कानुन निर्माणमा उठेका विषयहरू अब यो साझा सूची अन्तर्गत पर्ने व्यवसाय सम्बन्धीको जो नवीकरणका कामहरू, यो समस्याको बारेमा चाहिँ अब यो अहिले तपाईको उद्योग वन तथा पर्यटन मन्त्रालय छ हैन, त्यो मन्त्रालयको अहिले मन्त्री चाहिँ माननीय नन्दसिंह बुढा हुनुहुन्छ। सम्बन्धित मन्त्रालयले त्यो कानुन ल्याउनु पर्थ्यो के, त्यो कानुन बनाउनु पर्ने, तर त्यो ल्याइएको छैन के। त्यो तत्काल जनताको लागि जल्दो बल्दो एकदमै आवश्यक कानुन हो। तर हामी त बेला बेला सरकारसँग सभामुखले उपसभामुखले हामी समन्वय गर्छौँ, जनतालाई तत्काल आवश्यक पर्ने कानुनहरू ल्याउनु सही भन्छौँ। यो चाहिँ म फेरि मन्त्रीलाई नै हैन छलफल गरेर यो तत्काल अगाडि बढाउनुहोस् म भन्छु। एउटा विद्यालय जस्तो सरस्वती लक्ष्मी बस्ने ठाउँ हो, लगभग धेरै भयो मैले त्यहाँ त्यो विद्यालयमा गएदेखि चाहिँ खानेपानी पाउन सकेको छैन। हाम्रो 5 वर्ष यो कार्यकालमा चाहिँ हाम्रा जनप्रतिनिधिहरू जति यहाँ स्थानीयदेखि र प्रदेशसम्म हामी सबै छौँ के विद्यालय जस्तो कुरामा खानेपानी भएन भने कति गाह्रो होला। गाग्रीमा बोकेको पानीले के सकिन्छ? सबैलाई नमस्कार, भेरीगङ्गा 5 चम्पाकला बोली। हाम्रो पनि अब यस्तो विद्यालयमा त्यस्तो पानी छैन, सुविधा अप्ठ्यारै छ, विद्यार्थीहरू त्यस्तै उभान। बाटो पनि हाम्रो कति वर्ष भइसक्यो त्यो बाटो हुन्छ भन्दा आशा गर्दै हामी निराश भएको छौँ। अब त्योमा के छ अब भनिदिनु पर्यो। मेरो नाम चाहिँ निर्मला अधिकारी, मेरो बसोबास चाहिँ 12 नम्बर र भेरीगङ्गा 10 मा चाहिँ मेरो विद्यालय हो। प्रावि मदान चौरदेखि हो, म त्यहाँको पर हो। यो चाहिँ हाम्रो 77-78 को बजेटबाट चाहिँ हाम्रो विद्यालय लगायत यहाँ सम्पूर्ण विद्यालय होला नि धेरै। विद्यालयमा चाहिँ मुख्यमन्त्री स्वरोजगारबाट चाहिँ हामीलाई चाहिँ 3 कोठी भवन परेको थियो। त्यो 3 कोठी भवन चाहिँ 27,43,000 को हो र त्यो अपुरो छ। त्यसलाई पूरा गरिन्छ कि त्यस्तै अपुरो नै छोडिन्छ? नमस्कार, म ज्ञानु भुषाल, पेसाले पूर्व शिक्षक। यहाँहरूले आफू माननीय रहँदै गर्दा आफ्नो कोषबाट होस् अथवा आफ्नो प्रदेशबाट महिलाहरूका निमित्त हामीले यो काम गर्न सक्यौँ, हामी उदाहरणका रूपमा यो भन्न सक्छौँ भनेर हाम्रा आदरणीय माननीय ज्यूहरूले के गर्नु भएको छ। यहाँहरूले बाहिर गएर पढ्ने कुरामा चाहिँ कर्णाली प्रदेश सरकारले त्यस्ता विद्यार्थीहरूको लागि के सोच बनाएर त्यस्तो कार्यविधिहरू केही बनाएको छ भने यो पनि जानकारी गराइदिनु होला। यहाँ उठेका प्रश्नहरू खास गरी विकाससँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित र रोजगारसँग सम्बन्धित छन्, जुन विषयहरू संसदको विषय त भए नै संविधानको विषय पनि हो र संविधानले मौलिक हकको रूपमा यसलाई व्यवस्था गरेको छ। त्यो अधिकार दिलाउनको निम्ति कर्णाली प्रदेश सभा किन लागिरहेको छैन अथवा लागेको छ भने कसरी लागेको छ? मान्य बिमला केसी, पानी कुरा त्यो जातिबित्ती भयो हेर्नुहोस्। यो पानी स्कुलमा पनि आजका दुनियाँमा पानी बोकेर खाने भने एकदम यो जस्तो लाज मर्नु कुरा के होइन। वडा यहाँ स्थानीय सरकारले हेर्नु पर्यो त्यो कुरा, भएन भने स्थानीय सरकारका जनप्रति आउनु पर्यो त्यहाँ होइन, भन्नु पर्यो, बजेट बनाउने बेला आउनु पर्यो, पछि भनेर काम छैन। त्यसैले यो कुरालाई सिरियसली लिनुहोस्। अहिले पनि मुख्यमन्त्री रोजगारको वडामा तपाईँले अनलाइनबाट हाल्नुभयो होला होइन, फर्म दर्ता गर्नु, त्यसमा खानेपानीलाई प्राथमिकता लिएर गर्नुभयो होला, त्यहाँ पनि राख्नु पर्यो। अर्को स्कुलको कुरा थियो नि, पोहोर साल तपाईँहरूले काम गर्नुभयो होइन स्कुलको, तर आधार मुख्यमन्त्री रोजगारबाट गर्नुभयो, तर आधार अहिले पनि मुख्यमन्त्री रोजगार कार्यक्रम खोलिएको थियो, हाल्नुभयो कि भएन? नभए मुख्यमन्त्री रोजगारकोले यहाँ भन्नुभएको थियो, त्यो पनि अब अहिले के गर्नु भएको छ, भर्नु भएको छैन। नभरेको भए पूर्वाधार विशेष कार्यक्रम 4 करोड आउँछ, खडक खत्रीको उहाँको 4 करोड आउँछ, 4 करोड माग्नु होला। कहाँ कहाँ स्कुल, कहाँ कहाँ खानेपानी, कहाँ यो भनेर माग्नु होला। उहाँले पनि गर्नुपर्छ, मागेर 4 करोडमा कहाँ पुर्याउनु पर्यो, निर्वाचन क्षेत्रमा पुर्याउनु होला, अति आवश्यक कुराहरू। मेरो नाम शान्तबहादुर खत्री, भेरीगङ्गा 4 हर्रे। यो 24 जनाको बाढी पीडित जुन घर विस्थापित भएको थियो तिनीहरूको अघिल्लो वर्ष भेरीगङ्गा नगरपालिकामा प्रदेश सरकारबाट आइसक्यो भनेर चाहिँ त्यहाँ चाहिँ हामी खोजी नीति गर्न गइयो। त्यहाँ पैसा त आयो आएन त्यो थाहा भएन, नाम बलि पनि छैन भन्ने चाहिँ भेरीगङ्गा जनप्रतिनिधिहरूबाट सुन्नमा आयो। त्यसपछि हामीले त्यो प्रदेश मन्त्रालयबाट फेरि त्यो नामबली सहितको कागज लिएर सबै ठाउँमा पेश गर्यौं, तर अहिलेसम्म पनि त्यो पैसा जनतालाई उपलब्ध भएन। पीडितलाई के कारण हो? बाढी पीडित हो। अहिलेसम्म हामी त्यस्तै अस्थायी बस्तीमा त्यस्तै दिन काटिरहेका छौँ। यसको लागि केही सरकारले हामीलाई व्यवस्था गरिपाउँ। सबैलाई नमस्कार, म मनव्यक्ति क भेरीगङ्गा नगरपालिका 3 भटारू खोला बस्ने बाढी पीडित 71 सालमा बाढी पीडित भएको हो। अहिले हामीहरूलाई रात केही पनि चाहिएको छैन, हामीलाई बस्ने बास चाहिएको छ।
सबैलाई नमस्कार। म धर्मराज खड्का। विशेष गरी यो जुन छिन्चु जायरपुर सडक खण्ड छ त्यस अन्तर्गतको विगत लामो समयदेखि यो उहाँको क्षेत्र पनि पर्छ। त्यसलाई बनाउने उपाय के छ? हाम्रो तर्फबाट केही गर्नुपर्छ भने हामी गर्छौँ र तपाईँहरू तर्फबाट के गर्न सक्नुहुन्छ त्यसको लागि। यिनै प्रश्नको जवाफ दिनको निम्ति म सबैभन्दा पहिला जाँदैछु यसै क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ माननीय खड्गबहादुर विष्ट। यो बाढी पीडित सम्बन्धी सन्तबहादुर खत्रीजीले चाहिँ सोध्नु भएको छ। बाढी भएको धेरै वर्ष भइसक्यो, पाल टाँगेकै छन् मान्छेहरू। स्थानीय तहलाई दिएको त भन्दा प्रत्यक्ष वास्तविकता बाढी पीडित भएको मान्छे यथार्थ तल स्थानीय तहको वडाबाट सिफारिस भएर आउँछ, टोलबाट भएर आउँछ। यथार्थ त्यो मान्छे बाढी पीडित भएको मान्छे नछुटोस्, दुःख नआओस् भन्ने किसिमले चाहिँ रकम चाहिँ पठाउने किसिमले एउटा निर्णय क्याबिनेटबाट भयो। संघीय सरकारले पनि पटक पटक पैसा ल्याउने। त्यतिखेर के गर्यो त भन्दा दर्ता जग्गा चाहिँ हुनुपर्छ भनेर संघीय सरकार एउटा नियम कानुन त्यो नियमावली बनाएको, त्यो भित्र पनि कति पर्न सकेनन्। स्थानीय तह पनि हामीसँगै गाँसिएको हो। जति सरकार जति जिम्मेवारी पनि स्थानीय सरकारलाई थाहा हुन्छ, पेमेन्ट दिने कुरा पनि सजिलो हुन्छ, यथार्थ मान्छे पनि आउन सक्छ भन्ने किसिमले त्यस्तो किसिमले नीति बनाइयो र त्यो अब हामीले उसलाई पञ्चाउन खोजे। त्यो डाटाभित्र हामी कति परेन, त्यो डाटाभित्र छ भने मलाई लाग्छ उहाँले पाउनुपर्ने हुन्छ। र त्यो किस्ताबन्दी थियो, त्यसलाई रकम के भयो त भन्दा एकैचोटि पैसा हुन सकेन। अनि किस्ता दिइसकेपछि चरणमा चाहिँ भन्नु स्थानीय तहलाई पठाउने र चरणले अब चाहिँ दिने किसिमको चाहिँ त्यो थियो। होइन जो 3 लाख मध्येको पैसा कति नै पाउनु भएको छैन, नाममा गएको छ भने त्यो पाउने नै हुन्छ। न अब त्यतिखेर छुट भएको छ भने त्यो समितिमा बस्ने चाहिँ त्यसमा फेरि पनि छलफल चलाउँला। अब यो मुरेली खोला र यो बाटोको कुरा बजेटको यो पहिलेदेखि चलेको बाटो छ। हाङ्गेसिमल माथि 1 करोड पैसा यहाँ एउटा पैसासँग गाँसिएको, एउटा भोटसँग गाँसिएको। त्यसैले यो राजनीति जति हामी राज्यको स्रोत माननीय अथवा वडा अध्यक्ष, मेयर, जनप्रतिनिधिहरूसँग हुन्छ। राज्यको स्रोत बाबुले मान्छे त्यहाँ जानु स्वाभाविकै छ। स्रोतभरि राज्यसँग भयो। यी बजेटका कुराहरूमा मलाई लाग्छ बजेट लिने कुरा, माग गर्ने कुरा स्वाभाविकै छ। हामी नीति बनाउने थलोमा पनि छौँ र विकाससँग पनि सरकारसँग गजगजाउने हाम्रो दायित्व हो। मान्य बिमला केसी, बाढी पीडितका सन्दर्भ सुरुदेखि बाढी पीडितको क्षेत्र झन् मेरो भन्ने लाग्यो क्या मलाई। म मन्त्री भएको बेला म त के नै गर्छु भने कि 100वटा घर त 74-75 को त्यो चौमासी बजेटमै 100वटा घर बनाउने भनेर मैले प्रस्ताव राखेको बजेट बनाउँदा। त्यो तपाईँको कार्यक्षेत्र पर्दैन, ऊ त आन्तरिकमा पर्छ भनेपछि अब त्यहाँ निराश भइयो। अब बाढी पीडितलाई पुरै एक ठाउँ जग्गा लिन्छ, बसा लिन्छ भने जग्गा पनि धेरै ठाउँ हेर्नुहोस्। मलाई के लाग्यो भने मैले गर्न पाउँछु जस्तो लाग्यो कि यता हुँदैन उता हुँदैन। अब कानुनमा जाँदा कर्मचारी होइन हजुर, यो त के अरे कानुनले दिँदैन, यो त विधानले दिँदैन, यो त यसले दिँदैन। ए बाबा, म साझेदारी मोडेलमा जाने भनेर होइन। सरकारले किन आफैले कोल्ड स्टोर नबनाउने? सरकार आफै निजी क्षेत्रसँग साझेदारी गरेर किन ठुला काम नगर्ने? जम्मै माग्ने यो सरकार भएन, मगिन्ते सरकार भयो भनेर सरकारले बनाऊ भन्दा कर्मचारीले मरे मान्दैन। यो त साझेदारी कानुनै छैन हजुर भन्छन्। कार्यविधि मरे बनाउने कार्यक्रम छन्, कार्यविधि बनाउन सकिने हेर्नुहोस् है। कानुन छैन भन्छन्, अड्काइदिन्छ। गर्न खोज्दाखेरि पनि केही नयाँ गरौँ भन्दाखेरि पनि स्पिरिट छैन। भाइले भने जस्तै गर्न सकिएन त, त्यही पनि 3 लाख रुपियाँ पोहोरदेखि परवाह गरेर के कारणले छुट्या छ, अहिले तुरुन्तै अगाडि बढाउने कुरा छ। छलफल पनि चलाएका छौँ, हाम्रो दल पनि बसेका थियो, माओवादी दल होइन। त्यहाँले बाढी पीडित कामलाई तुरुन्तै अगाडि बढाउने भनेर एउटा निर्णय पनि गरेका छौँ। सरकारलाई हामीले सुझाव दिएका छौँ होइन। यो सबै अहिले गठबन्धनको सरकार छ, गठबन्धन सरकारले यसलाई विशेष प्राथमिकता साथ लिन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। हामी झकझक्याउँछौँ। बाढी पीडितको 3 लाख रुपियाँ ल्याउने बाँकी जो छ, तपाईँले जो नक्कली बाढी पीडित चाहिँ कोही नहुनलाई मेरो अनुरोध छ। सक्कलीले चाहिँ पाउँछ, अहिले 3 लाख रुपियाँ पाउँछ र त्यसले घर बनाउनुहोस्। र माथि पनि दैवी प्रकोपवालाको लागि सङ्घीय सरकारले 4 लाख दिने निर्णय गरेको छ। 4 लाखमा 50% सङ्घीय सरकारले, 30% प्रदेश सरकारले र 20% स्थानीय सरकारले भनेको छ। त्यो मोडालिटीमा पनि अहिले पछिल्लोचोटि बाढी पीडितमा परेका घरहरू बगेका छन् भने त्यो मोडालिटीमा जाने कार्यक्रम छ। त्यसरी जाउँ। तत्काल कुनै समस्या पर्ने बित्तिकै संसदमा कुरा चाहिँ उठ्छ। संसद हुँदा न समिति मिनी संसद हो, त्यहाँ कुरा उठ्छ। अनि अनुगमनको लागि तपाईँहरू पनि जानुहुन्छ, कति ठाउँमा पुग्नुहुन्छ। अस्ति भर्खरै बाढी पीडितकोमा पुग्नु भएको थियो। तर फर्केर गएर कार्यान्वयन गर्ने चरणमा पुग्दा फेरि सरकार कहाँ ठोकिन्छ अनि सरकारले त्यसलाई कार्यान्वयन गर्दैन। त्यो फेरि फर्केर जनताले चाहिँ तपाईँहरूलाई प्रश्न गर्छन्, सांसदले मेरो काम गर्नु भएन। राजनीति आफ्नो ठाउँमा होला, भोट आफ्नो ठाउँमा हाल्नुला, आस्था आफ्नो ठाउँमा छन्। विकासमा चाहिँ एकताबद्ध हुँ क्या। विकासमा एकताबद्ध हुने कल्चर भयो भने हामी विकासलाई फड्को मार्छौँ। विकासमै राजनीति गर्न थाल्यो भने त्यो विकासै हुन्न। अब जस्तो उहाँले तपाईँ काङ्ग्रेस मानौँ, तपाईँ उहाँ काङ्ग्रेस हुनुभयो, हुनु नै हुन्छ होइन। उहाँले ल्याएकोलाई मैले विरोधै गर्न थालेँ भने, म माओवादीले विरोध गर्न थालेँ भने कहिले विकास होला? म ल्याउनै दिन्न नि। उहाँले राजनीति गर्नुहुन्छ र म ल्याउनु दिन्न कि। हाम्रो प्रवृत्ति त त्यस्तो छ नि। काङ्ग्रेसले राम्रो कुरालाई माओवादीले समर्थन गर्ने, माओवादीको राम्रो कुरा एमाले समर्थन गर्ने, एमालेको राम्रो कुरा अर्को पार्टीले समर्थन गर्ने, सबै मिलेर काम गऱ्यौँ भने विकास चाहिँ बढ्छ। नमस्ते, मेरो नाम उर्मिला बिक। ल हाम्रो दलित महिलाहरूले आय आर्जन पायौँ भन्नुभयो होइन, छुट्टियो भन्नुभयो होइन। तर हामीले खै पाएको
घर घरमा सिंहदरबार भन्नुभयो तर खै सिंहदरबार अनि रोजगारी खै पाएको हामीले वडाका सबै विकासमा प्रदेश सरकार पुगेको छ। आय आर्जनका कार्यक्रमहरू मतलब हामीले यहाँ कर्णाली प्रदेश सरकारले पूर्वाधार रोजगार र उत्पादनलाई बढी प्राथमिकता दिएको छ। त्यो हिसाबले आय आर्जनका कार्यक्रमलाई दलित महिला त्यसपछि आएर अल्पसङ्ख्यक र सीमान्तकृत गराउनु खोजेको छ। अहिले 4 अरब पैसा त यसमा आय आर्जन र रोजगारको काममा लगाएको छ। यो वर्ष पनि म भेरीगङ्गा 10 को वडा अध्यक्ष मानबहादुर बुढा मगर प्रत्यक्ष जनताले लाभ पाए कि पाएन र ती योजनाहरू सबैलाई समेट्ने गरी भयो कि भएन यी विषयमा अलि अनुगमनको पाटो फितलो भएको मैले अनुमान गरेको छु। त्यसले गर्दा यी किन यसरी भएको होला कसरी भएको होला यही मेरो जिज्ञासा। विकासमा चाहिँ राजनीति नगर्नु मेरो अनुरोध छ। न कर्णाली त्यसै कर्णाली पछि पर्या होइन, कर्णालीमा हाम्रो मानसिकताले हाम्रा कारणले कर्णाली पछि पर्या भन्ने छ मेरो कुरा। किनभने विकास खानेको कल्चर छ क्या कर्णालीमा अहिले पनि। यसपालि त विकास खान पाइएन भन्दा रहेछन् क्या माथि ठुल्ठुला नेताहरूले पनि। म आफैले भएँ कि मेरो जीवन व्यवहार मैले त पहिला सुनेको थिएँ, अहिले त मैले मेरो जीवन व्यवहारमा देखेँ नि। त्यसकारण कर्णालीमा यो कल्चर चाहिँ हटाउँ, विकासमा एकताबद्ध हौँ। सम्भव छ हजुर, विकास गर्न सम्भव छ, अहिले नगरे कहिले गर्ने? तपाईँहरूको साथमा तपाईँहरूसँगै रहेर जनप्रति हुँदा या नहुँदा समाजको सेवा गर्ने चाहिँ मेरो प्रतिबद्धता छ है हजुर। धन्यवाद। धन्यवाद माननीय बिमला केसी। कति प्रश्नहरू चाहिँ संसदसँग अथवा यहाँको कर्णाली प्रदेश सभासँग सम्बन्धित छन्। ती प्रश्नहरूको जवाबसहित थप प्रश्न पारिदिनु हुनको निम्ति म कर्णाली प्रदेशका उपसभामुख पुष्पा घरतिर अनुरोध गर्छु। विशेष गरी कानुन निर्माणको क्षेत्रमा हाम्रो प्रदेशमा संसद हुन्छ र बाहिरबाट हेर्नेले के देख्छ भने संसद मात्रै देख्छ कि होइन। एउटा 40 जनाको एउटा संसद भवन छ, त्यो भवनमा बोल्ने कुरा त्यहाँको कुरा मात्रै देख्छ। त्योभन्दा अरू बाहिर पनि संसद छ क्या, बाहिर समितिहरू छ, सांसदहरूलाई छुट्याएर समितिहरू बनाइएको छ होइन। लेखा समिति छ, विधेयक समिति छ, सामाजिक विकास समिति छ, अर्थ तथा प्राकृतिक समितिहरू छ। यी समितिहरूले सरकारबाट बनेर आउने विधेयकमा व्यापक बहस गरेर छलफल गरेर मिडिया ल्याएर विज्ञ ल्याएर छलफल बहस गरेर अनि त्यसपछि त्यो अगाडि बढ्छ र संसदमा गएर सांसदहरू टोटलले त्यसमा छलफलमा भाग लिएर अन्तिममा पास हुन्छ। यसरी अब हाम्रो प्रदेशको कानुन बन्ने गर्छ होइन। त्यसैले संसदको काम भनेकै 1 नम्बरमा चाहिँ सांसदहरूको काम भनेको सरकार ढाल्ने र सरकार बनाउने हुन्छ। 2 नम्बरमा चाहिँ बजेट पास गर्ने कि फेल गर्ने भन्ने हुन्छ। 3 नम्बरमा चाहिँ कानुन बनाउने हुन्छ। 4 नम्बरमा चाहिँ सरकारले गरेका सम्पूर्ण कामको अनुगमन गर्ने हुन्छ कि यी 4टा कामहरू सांसदले गर्ने गर्छन्। सभामुख र उपसभामुखको भूमिका चाहिँ संसदमा सांसदहरूलाई सक्रिय बनाउने र सरकारबाट आएका विधेयकहरूमाथि व्यापक बहस गरौँ भन्ने कुरा नै हुन्छ। सभामुख र उपसभामुखले फेरि संसदमा आफ्ना व्यक्तिगत कुराहरू राख्न पाउँदैन। अनि म कहिले बोल्दिनँ, बोल्न पनि पाउँदैन। त्यसरी अब हामीले संसद सञ्चालन गर्ने गरेका छौँ। हस्, धेरै धेरै धन्यवाद। कार्यक्रममा हाम्रो संसद यो कार्यक्रमको क्रममा आज हामी कर्णाली प्रदेशको ढोका मानिने सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 12 छिन्चुमा बसेर छलफल गर्यौँ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेशका प्रदेशसभा उपसभामुख पुष्पा घरती विष्ट, पूर्व मन्त्री तथा सांसद खड्गबहादुर खत्री, पूर्व मन्त्री तथा सांसद बिमला केसी, माननीय सांसद अमृता शाही र यो छलफलमा भेरीगङ्गा नगरपालिकाका विभिन्न भागबाट आउनुभएका यहाँहरू सबैलाई हार्दिक धन्यवाद। आगामी दिनमा पनि हामी फेरि यसै गरी भेट्छौँ र उहाँलाई फेरि यही प्रश्न राख्नेछौँ। यहाँहरूको बिचमा पनि हामी यो प्रश्न राख्नेछौँ। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु र म सरोज दाहाल बिदा हुन्छु। नमस्कार। आजको कार्यक्रममा हामीले कर्णाली प्रदेशले गरेका काम, संसदले बनाएका कानुन र सरकारलाई संसदले गरिरहेको खबरदारी तथा स्थानीयका समस्या र समस्या समाधानमा भइरहेका पहलमा केन्द्रित भएर कर्णालीको सुर्खेत जिल्ला भेरीगङ्गा नगरपालिका वडा नम्बर 12 को छिन्चु गाउँमा बसेर छलफल गर्यौं। कार्यक्रम हाम्रो संसदको बारेमा तपाईका सुझाव, सल्लाह, प्रतिक्रिया वा प्रश्न केही भएमा तपाईले आउटलाइन मिडियाको टेलिफोन नम्बर 0141021003 मा सिधै फोन गरेर अथवा officeoutline@gmail.com मा इमेल गरेर पनि दिन सक्नुहुनेछ। तपाईले अहिले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया अथवा प्रश्न उठाउनु भयो भने पनि हाम्रै हातमा पर्नेछ। कार्यक्रम हाम्रो संसद उत्पादनमा सहयोग गर्ने UNDP संसद सहयोग परियोजनालाई विशेष धन्यवाद। अर्को हप्ता आजकै समयमा संसदसँग सम्बन्धित फरक विषय सहितको कार्यक्रम लिएर आउने नै छौं। आउटलाइन रेडियो कार्यक्रम हाम्रो संसदबाट सबै सहकर्मी सहित साथी बोमलाल गिरी अनि म सम्झना पौडेल बिदा हुन्छौं। नमस्कार।